नमस्ते सबैलाई। Xiaomiले चाहिँ रिसेन्टली Redmi Note 11 स्मार्टफोन नेपालमा लन्च गरेको थियो। हामीले अस्ति नै यो फोनको अनबक्सिङ र इम्प्रेसन्स भिडियो निकालिसकेका थियौँ। सो यो भिडियोमा चाहिँ म टु द पोइन्ट कुरा गर्नेछु र यो फोनको बारेमा मलाई मन परेका र मन नपरेका सबै कुराको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। सो लेट्स गेट स्टार्टेड। सुरुबाट प्राइसकै कुरा गरौँ। यो फोन जम्मा 3वटा भेरिएन्ट्समा नेपालमा लन्च भएको छ। 464 GB भेरिएन्ट जसको प्राइस 23,000 रुपैयाँ हो। अर्को 4128 GB भेरिएन्ट छ जसलाई 25,000 रुपैयाँ पर्छ भने 128 GB मोडललाई चाहिँ 27,000 रुपैयाँ भनेर प्राइस तोकिएको छ। ओके, विथ द्याट आउट अफ द वे मलाई चाहिँ यो फोनमा मन परेका कुराहरूबाट आजको यस भिडियोलाई सुरु गरौँ। हुन त गेस गर्नु पर्दैन, यो फोनको सबैभन्दा बेस्ट एस्पेक्ट भनेको चाहिँ यसको 6.43 इन्चेसको एमोलेड डिस्प्ले नै हो। पहिलाको नोट 10 मा चाहिँ 60 हर्ट्ज रिफ्रेश रेट मात्र थियो भने अहिले चाहिँ Xiaomiले यो फोनमा फास्टर र मच इम्प्रुभड 90 हर्ट्ज प्यानल राखिएको छ। सो यो फोनमा कन्टेन्टहरू स्क्रोल गर्दा चाहिँ इट फिल्स भेरी स्मुथ। प्लस Redmi Note 11 आफ्नो प्राइस रेन्जमा एउटा मात्र यस्तो डिभाइस हो जसमा चाहिँ 90 हर्ट्ज रिफ्रेश रेट, फुल एचडी रेजोल्युसन र एमोलेड स्क्रिन सबै छ। साथसाथै यहाँ तपाईले गोरिल्ला ग्लास 3 प्रोटेक्सन पनि पाउनुहुन्छ, विच इज ग्रेट। एनीवेज, यो डिस्प्लेको क्वालिटी राम्रो भएको कारणले यहाँ मुभिज र सिरिजहरू हेर्न पनि मजा आउँछ। यहाँ वाइड 1L1 सर्टिफिकेसन पनि छ। सो विभिन्न स्ट्रिमिङ सर्भिसेसमा फुल एचडी रेजोल्युसनमा तपाईले यहाँ भिडियो प्लेब्याक इन्जोय गर्न सक्नुहुन्छ। साथै यसमा 700 निट्स ब्राइटनेस भएर आउटडोर भिजिबिलिटीमा पनि कुनै पनि समस्या हुँदैन। त्यस्तो भन्दै गर्दा फेरि यो डिस्प्ले पर्फेक्ट नै चाहिँ छैन। यसको अटोमेटिक ब्राइटनेस फिचर अलिकति स्लो लाग्यो मलाई र लो ब्राइटनेसमा चाहिँ यो डिस्प्लेमा अलिकति फ्लिकर हुने समस्या पनि मैले पाएको छु। तर फेरि यो इस्यु मैले एभ्रीडे नै चाहिँ फेस गरेको छुइनँ, सो त्यस्तो डिल ब्रेकर नै चाहिँ होइन, बट स्टिल आई थट यु गाइज टु नो द्याट। अब यो डिभाइसको अर्को राम्रो कुरा चाहिँ यसको डुअल स्पिकर सेटअप पनि हो। Xiaomiले ओभर टाइम आफ्नो मिड रेन्ज र बजेट डिभाइसेसमा पनि स्टेरियो स्पिकर सेटअप प्रोभाइड गर्न थालेको छ, जुन चाहिँ निकै राम्रो कुरा हो। किनभने युजुअली यो 25,000 मुनिमा चाहिँ अरू ब्रान्ड्सहरूले स्टेरियो स्पिकर्स दिँदैन। यहाँ नोट 11 को कुरा गर्नुपर्दा चाहिँ तपाईले यहाँ राम्रो अडियो क्वालिटी पाउनुहुन्छ। साउन्ड चाहिँ लाउड छ र तल र माथिको स्पिकरको अडियोमा कुनै इम्ब्यालेन्स पनि भएको मैले पाइनँ। अब बेस चाहिँ अलिकति मिसिङ छ, बट यो कुरा चाहिँ निटपिकिङै हो, सो इट्स ओके। ओके, मुभिङ अन। नोट 11 मा तपाईले पहिला भन्दा अलि रिफ्रेशिङ डिजाइन पाउनुहुन्छ विथ फ्ल्याट फ्रेम्स। अब यु माइट थिङ्क कि यस्तो डिजाइनले गर्दाखेरि चाहिँ यो फोन अलिकति अनकम्फर्टेबल होला भनेर, तर त्यस्तो चाहिँ छैन। क्याजुअली चलाउँदा र गेम खेल्दा मलाई यो डिभाइस होल्ड गर्न कुनै पनि डिस्कम्फर्ट कहिल्यै फिल भएन। प्लस यो फोन त्यस्तो हेभी पनि छैन र Xiaomiले यहाँ IP53 रेटिङ पनि इन्क्लुड गरेको छ। अनि लास्ट बट नट द लिस्ट यहाँ IR ब्लास्टर पनि राखिएको छ। देन अगेन यहाँ पर्फर्मेन्समा चाहिँ Xiaomiले लास्ट इयरको नोट 10 को तुलनामा अलिकति डाउनग्रेड गरेको छ। यसो सुन्दा यसमा भएको स्न्यापड्रागन 680 पहिला नोट 10 मा भएको स्न्यापड्रागन 678 को तुलनामा अलिकति अपग्रेड हो भने जस्तै सुनिन्छ, तर इट्स नट द्याट सिम्पल। स्न्यापड्रागन 680 चाहिँ स्न्यापड्रागन 678 को कम्पेरिजनमा बेटर एनर्जी एफिसिएन्सी हो, सिन्स 680 चाहिँ 6nm आर्किटेक्चरमा बनेको हो, जुन चाहिँ 11nm बेस स्न्यापड्रागन 678 भन्दा बढी पावर एफिसिएन्ट छ। यसले गर्दा नोट 11 को ब्याट्री लाइफ निकै राम्रो भएको पाएँ मैले। यो फोनले मलाई अराउन्ड 8 घण्टाको स्क्रिन अन टाइम दिएको थियो विथ 15% ब्याट्री लेफ्ट एट द एन्ड अफ द डे। इभन चार्जिङ चाहिँ यहाँ फास्ट छ विथ इट्स 33 वाट चार्जर, जुन चाहिँ तपाईँले बक्समै पाउनुहुन्छ, जसले चाहिँ यो फोनलाई 0 देखि 100% 1 घण्टा र 5 मिनट जस्तोमा फुल चार्ज गरिदिन्छ। एडिसनली स्न्यापड्रागन 680 ले चाहिँ 1080p स्क्रिनमा 90 हर्ट्ज सपोर्ट पनि ल्याउनुको साथसाथै ट्रिपल इमेज सिग्नल प्रोसेसर सपोर्ट पनि ल्याएको छ। तर स्न्यापड्रागन 680 को एडभान्टेजेस चाहिँ यहाँ नै सकिन्छ। तपाईले यो टेबलबाट देख्न सक्नुहुन्छ कि स्न्यापड्रागन 678 को CPU र GPU दुवै स्न्यापड्रागन 680 भन्दा चाहिँ बेटर छ। इनफ्याक्ट स्न्यापड्रागन 680 को CPU र GPU चाहिँ स्न्यापड्रागन 665 जस्तै नै छ, जुन चाहिँ Redmi Note 8 मा युज भएर आएको थियो ब्याक इन 2019। र यही हार्डवेयर रिस्ट्रिक्सन चाहिँ गेमिङ साइडमा पनि झल्किन्छ। नोट 10 मा PUBG ब्यालेन्स ग्राफिक्स र अल्ट्रा फ्रेम रेट्समा खेल्न मिल्थ्यो भने नोट 11 म्याक्सेस आउट एट ब्यालेन्स ग्राफिक्स एन्ड मिडियम फ्रेम रेट्स मात्रै। तर यो फोनमा यदि तपाईलाई बेस्ट PUBG मोबाइल गेम प्ले चाहिन्छ भने चाहिँ यहाँ ग्राफिक्सलाई स्मुथ र फ्रेम रेट्सलाई हाईमा राख्दा बेटर हुन्छ। त्यसैगरी एस्फाल्ट 9 चाहिँ हाई सेटिङ्समा चल्छ, तर भिजुअल चाहिँ अलिअलि अफ भएको महसुस भयो मलाई। लाइकवाइज यहाँ मोबाइल लेजेन्ड्स हाई ग्राफिक्स र अल्ट्रा फ्रेम रेट्समा खेल्न मिल्छ।
नर्मल डे टु डे युसेजमा चाहिँ यो फोनको पर्फर्मेन्स राम्रो छ क्याजुअल वेब ब्राउजिङ अनि सोसियल मिडिया चलाउँदा र मल्टिमिडिया कन्जम्सनमा मैले कुनै पनि समस्या यसमा भोगिनँ Moreover, Note 11 चाहिँ one of the first phones नै हो that comes with MIUI 13 out of the box. Unfortunately, मैले MIUI 12.5 र 13 मा खासै डिफरेन्स भन्ने पाइनँ यो फोनमा. Maybe यो फोन चाहिँ Android 11 मै चल्ने भएर यस्तो भएको होला. As a result, MIUI 13 मा भएको धेरै फिचर्सहरू चाहिँ यहाँ छैन. जस्तै त्यो साइड बार वाला फिचर जुन चाहिँ Note 11 Pro मा भने चाहिँ छ है फेरि. र अर्को एउटा वियर्ड कुरा चाहिँ यो फोनमा एन्ड्रोइड 12 छैन जबकि कतिवटा नोट 10 युजर्सले चाहिँ एन्ड्रोइड 12 को अपडेट पाइसके यहाँ टन्नै ब्लोटवेयर चाहिँ आउँछ तर मोस्ट अफ देम क्यान बी अनइन्स्टल र यो फोनमा 90 हर्ट्ज रिफ्रेश रेट राम्रैसँग अप्टिमाइज गरेको छ Xiaomiले अनि यहाँ भएको 180 हर्ट्ज टच स्याम्पलिङ रेटले गर्दाखेरि चाहिँ यो फोन निकै रेस्पोन्सिभ भएको पाएँ मैले साथै नोट 11 को ऱ्याम म्यानेजमेन्ट पनि राम्रै छ नचाहिदो एप्सलाई किल चाहिँ गर्दैन यसले तर धेरै टाइमसम्म चाहिँ मेमोरीमा पनि राख्न सक्दैन अर्को राम्रो कुरा चाहिँ यहाँ अरू Xiaomi फोन्समा हुने जस्तो डार्क मोड अप्टिमाइजेसन इस्यु छैन MIUI 13 ले चाहिँ सबै एप्समा डार्क मोड फोर्स गर्दैन तर यहाँ इन्डिभिजुअल एप्समा सेटिङ्स पनि चेन्ज गर्ने अप्सन छैन व्हिच सिम्स लाइक अ बग टु मी अब त्यो त भइहाल्यो यो फोनमा चाहिँ मैले अरू मेजर बग्स पनि नोटिस गरेको छु यहाँ वाइफाईको इस्युज छ कहिलेकाहीँ चाहिँ यो फोनले वाइफाई नै स्क्यान गर्दैन थियो र आई ह्याड टु रिस्टार्ट इट मल्टिपल टाइम्स टु बी एबल टु सी दि अवेलेबल वाइफाई कनेक्सन्स अनि कहिलेकाहीँ चाहिँ यहाँ इन्टरनेट एक्सेस नै हुँदैन थियो वाइफाईमा कनेक्ट गर्दा पनि र अब यो कुरा चाहिँ मेरो युनिटमा मात्र होइन बट ग्लोबली नै धेरैजनाले गरेको कम्प्लेन हो सो आई थिङ्क रेडमी सुड फिक्स दिस एसएप एनिवे यहाँ प्रोक्सिमिटी सेन्सर रिलेटेड इस्यु चाहिँ मैले पाइनँ जुन चाहिँ पहिलाको रेडमी नोट 10 मा थियो र रेडमी नोट 11 को ह्याप्टिक्स पनि मजाको छ र यो प्राइसमा यतिको राम्रो ह्याप्टिक फिडब्याक हुनु चाहिँ निकै राम्रो कुरा हो अलराइट अब चाहिँ क्यामेरा तर्फ कुराबाट यहाँ चाहिँ तपाईहरूले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ इन्क्लुडिङ 50 मेगापिक्सल प्राइमेरी सेन्सर यो चाहिँ आइसोसेल JN1 सेन्सर हो त्यसपछि चाहिँ यहाँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर्स रहेका छन् अब प्राइमेरी इमेजेसको कुरा गर्नुपर्दा चाहिँ ब्राइट कन्डिसन्समा राम्रो नै आउँछ इमेजेस विथ एडिक्वेट शार्पनेस तर कहिलेकाहीँ भने चाहिँ निकै इन्कन्सिस्टेन्ट हुन्छ स्पेसली लाइट कम हुँदै गएपछि नाइट टाइममा चाहिँ त्यस्तो डिटेल्सहरू छैन इमेजेसमा र फोटोजहरू नोइजी आउँछ र इभन नाइट मोडले खिच्दाखेरि पनि त्यस्तो सिग्निफिकेन्ट इम्प्रुभमेन्ट चाहिँ मैले नोटिस गरिनँ त्यसै गरी अल्ट्रा वाइड एङ्गल इमेजेसमा पनि राम्रो डायनामिक रेन्ज छैन र एज एक्सपेक्टेड मेन क्यामेरा जस्तो डिटेल पनि छैन अनि यहाँ कलर शिफ्ट पनि मजाले नोटिस गर्न सकिन्छ अब पोर्ट्रेट शट्स चाहिँ डिसेन्ट नै आउँछ अलिअलि सब्जेक्टलाई ब्राइटन चाहिँ गरिदिन्छ बट दि एन्ड रिजल्ट इज गुड इनफ यहाँ भएको 13 मेगापिक्सलको सेल्फी क्यामेरा चाहिँ एभरेज मात्रै छ ब्याकग्राउन्डमा एक्सपोजर मेन्टेन गर्न सक्दैन यसले र सेल्फी अलिकति फिक्का खालको आउँछ जे हो सोसियल मिडियामा सेयर गर्ने खालको चाहिँ आउँदैन भिडियोसतर्फ कुरा बढाउनु पर्दा चाहिँ यहाँ 4K रेकर्डिङ अप्सन चाहिँ हटाएको छ Xiaomiले किनभने स्न्यापड्रागन 680 ले फुल HD सम्मको रेकर्डिङ मात्रै सपोर्ट गर्छ यहाँ दुईटा 60 र 30 FPS मोड्स छन् 1080p मा र दुवैबाट भिडियोसहरू शेकी आउँछ विथ मच लेस डिटेल्स ओके अब सेल्फी भिडियोको कुरा गर्दा चाहिँ यहाँ तपाईसँग 1080p 30 FPS को अप्सन मात्रै छ त्योभन्दा बढी रेजोल्युसनमा चाहिँ तपाईँले सेल्फी भिडियो खिच्न सक्नुहुन्न र स्टेबिलाइजेसन पनि ठिकै मात्र छ इट्स नट द मोस्ट स्टेबल र यहाँ अल्ट्रा स्टेडी मोड पनि छैन त्यो बाहेक फिल्ड अफ भ्यू पनि त्यति वाइड चाहिँ छैन अलिकति स्ट्रेच गर्नुपर्ने हुन्छ हातलाई अलिक फुलर भ्यूको लागि चाहिँ सो यो सबै कुरा गरिसकेपछि एन्डमा एउटा प्रश्न उठ्छ कि शुड यु गेट द रेडमी नोट 11 वेल यो फोन 2-3 वर्ष अगाडि आउने जस्तो बेस्ट बार्गेन नै चाहिँ होइन बट स्टिल आई थिङ्क इट इज अ गुड भ्याल्यु जसको युसेज चाहिँ बेसिक वेब ब्राउजिङ र सोसियल मिडिया चलाउने अनि कन्टेन्ट कन्जम्सन जस्तो कामको लागि बेस्ट हुन्छ अनि यो फोनको डिजाइन र ब्याट्री लाइफ पनि राम्रो छ तर यो फोन र पर्फर्मेन्स भ्याल्यु गर्नेहरूको लागि चाहिँ होइन लास्ट इयरको रेडमी नोट 10 र नोट 10S को पर्फर्मेन्स नोट 11 भन्दा बेटर छ र इभन यसको क्यामेरा पर्फर्मेन्स पनि एभरेज मात्रै छ सो यदि तपाईँ क्यामेरा राम्रो भएको फोन लिने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले अलिकति बजेट थप्नुपर्ने हुन्छ सो गाइज यही नै थियो हाम्रो रेडमी नोट 11 को फुल रिभ्यू तपाईहरुलाई यो फोनको बारेमा अरू पनि केही जिज्ञासा छ भने चाहिँ तल कमेन्ट्समा हामीलाई सोध्न नबिर्सिनु होला र हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद